Show the goods. Hello, good morning to all. Morning, sir. ल कतिजना आज ठिक छ हामी स्टार्ट गर्छौँ है। हिजो हामीले अकाउन्ट इक्वेसनलाई चाहिने आधारभूत कुराहरू भन्दै थियौँ होइन। एसेट्स क्यापिटल लायबिलिटिजको बारेमा छलफल गर्दै थियौँ। त्यसलाई नै अब कन्टिन्यू गरौँ है। त्यसलाई अझै हामी कसरी प्रब्लम सल्भ गर्न सकिन्छ, कस्ता कस्ता प्रब्लमहरू हुन्छन्, अनि त्यो भनेको के हो भने अझै अलिकति डिटेलमा आज हामी छलफल गर्छौँ। र अहिले हामीले आज जान्ने भनेको चाहिँ एसेट्स क्यापिटल लायबिलिटिजको हल्का केही कुराहरू अझै म डिटेलमा भन्छु। त्यसपछि तिमीहरूलाई त्यो चाहिन्छ भने तिमीले नोट डाउन गर्न सक्छौ। नभए टाइम भयो भने हामी प्रब्लम पनि आज सल्भ गर्ने प्रयास गर्छौँ है। म अब स्क्रिन सेयरतर्फ लाग्छु। सबैले देखेको छ मेरो कम्प्युटर स्क्रिन है? छ सर। ल त्यसमा चाहिँ हिजो हामीले भनेकोलाई अलिकति मैले बुदागत रूपमा केही कुराहरू लेखेको छु। जस्तै चाहिँ हामीले यहाँ सल्भ गर्नु पर्दा चाहिँ अकाउन्ट इक्वेसन सल्भ गर्दा मैले केही प्रब्लमहरू पनि बनाएको छु कि त्यो गर्नुभन्दा अगाडि चाहिँ बेसिक कुराहरू नजानिकन गाह्रो हुन्छ। मैले यहाँनिर तिमीले देख्न सक्छौ यहाँ क्वेसनहरू 2-3 वटा क्वेसनहरू पनि छन्। एसेट्स क्यापिटल लायबिलिटिज होइन, यो सबै कुराहरू चाहिँ हामी गर्छौँ अहिले। त त्योभन्दा अगाडि चाहिँ एसेट्स क्यापिटल लायबिलिटिजलाई इम्प्याक्ट गर्ने के कुराहरू हुन् त भनेर बुझौँ। जस्तै चाहिँ नम्बर एमा मैले एसेट्स भनेर लेखेको छु। अब हामीलाई क्वेसन आएको हुन्छ, जस्तै क्वेसनमा चाहिँ गुड्स पर्चेज्ड ₹10,000 भनेको होला। अब हामीले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि त्यो ट्रान्जेक्सनमा के कुराहरू छ त, एसेट्स छ कि, क्यापिटल छ कि होइन, लायबिलिटी छ कि, इन्कम एक्सपेन्सेस छ कि के कुराहरू छ भन्ने कुरा हामी बुझ्नु सक्नुपर्छ। त्यसको लागि चाहिँ सबभन्दा पहिले हामीले नम्बर एमा एसेट्स भन्ने मैले लेखेको छु, तिमीले देख्न सक्छौ। तिमीलाई आवश्यकता छ भने तिमीले सुन्दै बुझ्दै र कपीमा लेख्न पनि सक्छौ है त्यहाँनिर, अथवा तिमीहरूले मोबाइलले स्क्रिनसट लिएर पछि सार्न पनि सक्छौ, त्यो गर्दा पनि हुन्छ है। अब नम्बर एमा छ एसेट्स। एसेट्समा चाहिँ मैले लेखेको छु हेर, कुनै पनि कम्पनीको लागि गुड्स होइन, कुनै पनि कम्पनीले सामान बेच्छ भने त्यो सामान पनि उसको लागि के हुन्छ त, एसेट्स हुन्छ है। त्यो भएको हुनाले यहाँनिर गुड्स स्टक भनेको सामान रहेको, पेन्डिङ रहेको, गोदाममा रहेको सामान भइहाल्यो। गुड्स भनेको चाहिँ कम्पनीले बेच्ने उद्देश्यले किनेका सामानलाई हामी गुड्स भनेर भन्छौँ है। जस्तै कम्पनीसँग फर्निचर पनि हुनसक्छ नि, त्यो फर्निचर चाहिँ गुड्स होइन, किन भन्दा कम्पनीले त्यो बेच्ने उद्देश्यले किनेको हुँदैन। र पनि त्यो सबै कुराहरू चाहिँ एसेट्स नै हो। गुड्स एसेट्स रहेछ, स्टक एसेट्स रहेछ, फर्निचर भयो, प्लान्ट्स एन्ड मसिनरिज, इक्विपमेन्ट्स, लुज टुल्सहरू। लुज टुल्स भनेको चाहिँ ससाना सामानहरू, जस्तै चाहिँ हाम्रो टुल बक्सहरू हुन्छ, विभिन्न किसिमका सामानहरू एकचोटि हामी किनेपछि त्यो 1 वर्षभन्दा बढी टिकिरहेको हुन्छ भने त्यसको सम्पूर्ण समूहलाई चाहिँ हामी लुज टुल्स भनेर भन्छौँ होइन। यो चाहिँ हराएको सामान भनेर बुझ्नु भएन, यो चाहिँ फिक्स एसेट्स भनेर बुझौँ अहिलेलाई चाहिँ। यो चाहिँ एसेट्स रहेछ है। गुड्स स्टक फर्निचर प्लान्ट्स एन्ड मसिनरिज। अब क्वेसनमा आयो प्लान्ट एन्ड मसिनरिज अफ ₹50,000 पर्चेज्ड भन्यो भने अब हामीले बुझ्नु पर्यो प्लान्ट एन्ड मसिनरी भने गुड्स हो भने बुझ्नु पर्यो कि, बुझिन्छ नि होइन, त्यो चाहिँ गुड्स भयो। त्यसपछि गएर अर्को छ डेटर्स। डेटर्स भनेको चाहिँ हामीले यदि कसैलाई उधारोमा सामान बेच्छौँ भने त्यो उधारोमा सामान जसलाई बेच्छौँ त्योसँग त हामीले पैसा लिनुपर्ने हुन्छ, त्यो पार्टीलाई भनिन्छ डेटर्स। डेप्टर्स होइन, डेटर्स भन्ने है। वेन गुड्स आर सोल्ड अन क्रेडिट भने मैले ब्राकेटमा लेखिदिएको छु। जसलाई हामी उधारोमा सामान बेच्छौँ त्यो पार्टीलाई हामी भन्छौँ डेटर्स। र डेटर्ससँग हामीले पैसा लिनुपर्ने हुन्छ फ्युचरमा गएर, र यदि फ्युचरमा गएर हामीले कुनै पनि अमाउन्टहरू लिनुपर्ने हुन्छ भने त्यो पार्टीलाई भन्छौँ हामी डेटर्स, अथवा त्यो रिसिभेबल अमाउन्ट हो, त्यो एसेट्स हुन्छ। त्यसकारणले यदि क्वेसनमा गुड सोल्ड टु हरि ₹10,000 अन क्रेडिट भन्यो भने त यहाँ उधारोमा बेच्यो नि त। अब हामीले बुझ्नु पर्यो यहाँ एसेट्स भनेको, अब एसेट्स भनेको भेरियस टर्म्समा हुन्छ। एसेट्स भनेको विभिन्न फर्ममा हुनसक्छ, जस्तै त्यो गुड्समा हुँदो रहेछ, स्टकमा हुँदो रहेछ, फर्निचरमा हुँदो रहेछ। र यदि हामीले कसैलाई उधारोमा बेच्यौँ भने त्यो लिनुपर्ने व्यक्ति पनि एसेट्स हुँदो रहेछ भन्ने बुझ्नु पर्यो तिमीहरूले। अब यदि गुड सोल्ड टु राम ₹10,000 भन्यो भने त रामलाई उधारोमा 10,000 को सामान बेचियो नि त। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दाखेरि
त्यो RAM पनि हाम्रो एसेट्स रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। कुरा बुझिन्छ है। त्यसकारण यहाँ डेटर्स जसलाई हामी उधारोमा बेच्छौँ त्यो पनि एसेट्समा आउँदो रहेछ। रिसिभेबल अमाउन्ट भनेको जस्तै हामीले कुनै साथीलाई लोन दियौँ, लोन गिभन टु RAM भयो भने रामसँग हामीले के गर्नुपर्छ, पैसा लिनुपर्ने हुन्छ। भनेपछि वान वर्डमा भन्दाखेरि अल द रिसिभेबल्स आर द एसेट्स ड्यू टु भेरियस रिजन्स हैन। रिजन्स क्यान बी एनिथिङ। हामीले उधारोमा सोल्ड पनि गर्न सक्छौँ, साथीलाई उधारोमा सामान बेचेको हुनसक्छ, अनि हामीले लोन दिएका हुन सक्छौँ भने त्यो सबै हाम्रो इन द फ्युचर के हो, रिसिभेबल्स हो। रिसिभेबल्स भनेको के हो त, एसेट्स हो। त्यसकारणले डेटर्स भयो, रिसिभेबल्स अमाउन्ट फ्रम आउटसाइडर्स भनेको बाहिरी पक्ष भनेको अरू पार्टीहरूलाई दिएको पैसा हैन, क्रेडिट सेल्सहरू त्यो हाम्रो एसेट्स भयो। लोन गिभन टु अदर्स भनेको छु मैले, यदि कम्पनीले अथवा व्यक्तिले यदि कसैले चाहिँ सर्ट टर्ममा अथवा लङ टर्ममा लोन प्रोभाइड गरेको छ भने त्यो पनि रिसिभेबल हुन्छ, किनकि लोन फलानुलाई दिएको छ भनेपछि त पाउनु बाँकी भयो नि त, त्यसकारणले त्यो एसेट्स हो। एसेट्समा त्यो कुरा पनि आउँछ। यदि क्वेसनमा भन्यो अब लोन गिभन टु RAM भन्यो भने तिमीले बुझ्नु पर्यो त्यो त एसेट्स हो भनेर बुझ्नु पर्यो हैन। त्यसपछि गएर नम्बर 3 मा हामी यहाँ लेखेको छु मैले एडभान्स एक्सपेन्सेस भनेको छु। यदि क्वेसनमा एडभान्स एक्सपेन्सेस दिएको छ भने त्यो एसेट्स हुन्छ। र एडभान्स एक्सपेन्सेस भनेको तिमीले कसैले बुझेको छैन भने त्यो भनेको के हो भन्दाखेरि यदि कुनै पनि कम्पनीमा जुन बेलामा खर्च गर्नुपर्ने हो त्योभन्दा अगाडि नै यदि हामी खर्च गर्छौँ भने त्यो चाहिँ हाम्रो के हुन्छ, एडभान्स एक्सपेन्सेस हुन्छ। फर एक्जाम्पल कुनै एउटा स्टाफले चाहिँ स्यालेरी मा काम गरिरहेको छ हैन, उसले चाहिँ यो वर्षको चाहिँ 12 महिनाको मात्र तलब पाउँछ, तर उसले अप्ठ्यारो पर्यो, उसले चाहिँ मानौँ जेठतिर गएर मलाई चाहिँ घरमा अप्ठ्यारो पर्यो, मलाई 2-3 महिनाको चाहिँ पैसा अलरेडी दिनु भन्यो भने कम्पनी दिन सक्छ नि त। कम्पनीले चाहिँ यो आर्थिक वर्ष नेपालको लागि हो भने यो आर्थिक वर्ष हाम्रो आषाढमा क्लोज हुन्छ, आषाढसम्म मात्र स्यालेरी पे गर्नुपर्ने, तर उसलाई अर्को एक्स्ट्रा 3 महिनाको अब आउने आर्थिक वर्षको लागि पनि 3 महिनाको स्यालेरी पे गर्यो भने कम्पनीको लागि त वास्तवमा खर्च त अहिले गर्नुपर्ने होइन नि त, उसले कामै गरेको छैन। र पनि यदि हामीले पेमेन्ट गर्छौँ भने त्यो के हुन्छ त, एडभान्स एक्सपेन्सेस हुन्छ। त्यसलाई अर्को शब्दमा चाहिँ अनएक्सपायर्ड एक्सपेन्सेस पनि भनिन्छ। मैले ब्र्याकेटमा लेखिदिएको छु हेर, अनएक्सपायर्ड एक्सपेन्सेस, एक्सपायर्डै भएको छैन र पनि अलरेडी हामीले दियौँ भन्न खोजेको हो। एडभान्स एक्सपेन्सेस जसलाई अर्को शब्दमा प्रिपेड एक्सपेन्सेस पनि भनिन्छ, त्यो पनि एसेट्समा पर्छ। फर एक्जाम्पल क्वेसनमा कसरी आउन सक्छ त, स्यालेरी पेड इन एडभान्स अफ ₹10,000 भन्यो भने अब बुझ्नु पर्यो तिमीहरूले, ए स्यालेरी पेड इन एडभान्स पनि एसेट हो है, यहाँ प्रिपेड छ भनेर बुझ्नु पर्यो। अथवा प्रिपेड स्यालेरी सर्टकटमा भन्दा प्रिपेड रेन्ट हैन, प्रिपेड कमिसन जे पनि हुनसक्छ। हामीले खर्चहरू टाइमभन्दा अगाडि पे गर्छौँ, बेनिफिट चाहिँ लिएका छैनौँ हैन, तर बेनिफिट लिनुभन्दा अगाडि नै कसैलाई यदि पेमेन्ट गर्छौँ भने त्यसलाई एडभान्स एक्सपेन्सेस भन्छन्। अलिकति बुझेन होला, जस्तै चाहिँ कुनै स्टाफले हाम्रो कम्पनीमा यो महिनाको कामै गरेको छैन, यो महिना भर्खर 1 गते भएको छ, उसले भन्यो घरमा अप्ठ्यारो पर्यो मलाई स्यालेरी दिनु, तर उसबाट हामीले बेनिफिट त ल्याएको छैन नि त, बेनिफिट लिएकै छैन, उसलाई हामीले पेमेन्ट गर्यौँ भने त्यसलाई भन्छन् एडभान्स एक्सपेन्सेस। कुनै पनि कुराबाट हामीले बेनिफिट लिइसकेपछि पेमेन्ट गर्यो भने त्यो एक्सपेन्स हुन्छ, खर्च हुन्छ। एडभान्स एक्सपेन्सेस फरक कुरा हो, एक्सपेन्स फरक कुरा हो। यदि उसले 1 महिना बिताइसकेपछि हामीले स्यालेरी पे गर्यौँ भने त्यो खर्च हो, एक्सपेन्डिचरमा आयो त्यो, तर उसले 1 महिना बिताएकै छैन, कामै गरेको छैन, उसलाई हामीले पेमेन्ट गर्यौँ भने वी हेभ नट टेकन द बेनिफिट्स बट वी हेभ पेड इन एडभान्स, सो इट इज द एसेट है। उसँग हामीले भविष्यमा लिनुपर्ने भयो नि त। यदि उसले भोलिपल्ट आएर म जागिर छोड्छु, म जबबाट निक्लन चाहन्छु भन्यो भने त हामीले उसँग लिनुपर्ने देखियो नि, त्यसकारणले त्यो पनि रिसिभेबल नै हुँदो रहेछ, त्यो पनि एसेट हो है। त्यसपछि गएर अर्को भनेको क्यास, ब्याङ्क ब्यालेन्स, यिनीहरू पनि एसेट्सहरू हुन्। जस्तै क्यास भन्यो क्यास अफ बिजनेस स्टार्टेड अफ ₹10,000 एन्ड ब्याङ्क ब्यालेन्स अफ ₹20,000 भनेर क्वेसनमा दिएको हुनसक्छ, त्यो पनि के हो त, एसेट्स हो। भनेपछि एसेट्समा विभिन्न किसिमका कुराहरू आउन सक्दो रहेछन्। तिमीले एसेट्स भनेको खालि प्लान्ट एन्ड मसिनरिजलाई मात्र बुझ्नु भएन। यो क्वेसनमा भन्यो गुड्स सोल्ड टु RAM भन्यो भने RAM पनि एसेट्स रहेछ हैन, अनि गुड्स पनि एसेट्स रहेछ। त्यस्तै गरी लोन गिभन टु हरि भन्यो भने हामीले लोन अरूलाई दियौँ भने लोन गिभन टु हरि, यो हरि पनि हाम्रो लोन गिभन टु हरि भन्ने अकाउन्ट पनि एसेट्स रहेछ। त्यस्तै गरी क्यास र ब्याङ्क ब्यालेन्स दिन्छ भने त झन् एसेट्स भइ नै हाल्यो। त्यस्तै गरी स्यालेरी पेड इन एडभान्स भन्यो भने यो पनि एसेट्स रहेछ। यसरी बुझ्नु पर्यो तिमीहरूले है। यो एसेट्स अन्तर्गत आउने कुराहरू यिनै हुन्। मैले यहाँ सर आफूले मात्र बोलिरहेको छु, अब तिमीहरूले मलाई क्वेसन रेज गर्न सक्छौ, केही सोध्नु छ एसेट्समा भने अहिले भनेको कुरामा, ल रेज गर, सोध। सर हजुर ए मेरो कुरा सुन्नु भएछ सर? सुनिरहेको छु मैले। ए सर त्यहाँ बच्चाहरू चाहिँ 10 क्लासमा एकाउन्ट नलिएको पनि छन् रे, मैले यसो उ गर्दाखेरि थाहा पाएँ थिएँ। अलिकति उनीहरूले चाहिँ पनि हेरेर उ गरिदिउ, किनभने होइन सर, यो बेसिकैबाट हो। उनीहरूले अहिले मैले लिइरहेको त 11 मा पढ्ने बच्चाहरूलाई हैन,
हजुर हजुर सर होइन मैले अहिले उनीहरूलाई अब हुने गरेर यो बेसिकै हो सर, यो बेसिकै हो, यो स्टार्टिङबाट मैले भनिरहेको छु उनीहरूलाई। ए हजुर सर हुन्छ सर त्यही मात्र सम्झाइदिन खोजेको किनभने ए 10 ठिक क्लासबाट छ अब सर, 11 क्लासमा पढेको ठिक छ छ सर, सर ठिक छ, उनीहरूलाई मैले हुने गरेर बेसिकबाटै स्टार्ट गरेको छु। ए हजुर सर हस् सर, हस् ल। ल विद्यार्थी भाइ बहिनीले मलाई केही छ भने सोध त एसेट्समा। अब नबुझेको कुरा सोध्नु पर्यो है, यो बेसिकै हो। अब चुप लाएर बस्नै ध्यान दिएन भने त जानिँदैन। एसेट्स भनेको के भनेर मैले भने नि त, यो कुराहरू भन्यो भनेपछि यसलाई तिमीहरूले रिकल गर्नु पर्यो, पढ्नु पर्यो, अनिखेरि प्र्याक्टिस गरेपछि मात्र बुझिने हो। कुनै पनि कुरा इम्प्लिमेन्टेसनमा आएन भने जानिँदैन। त्योभन्दा अगाडि चाहिँ मलाई भन त एसेट्समा के कुराहरू पर्दो रहेछ, क्वेसनमा दियो भने कसरी थाहा पाउने भन्ने कुराको लागि चाहिँ त्यसको कन्सेप्ट मैले भनेको हो। ल भन त केही छ भने। केही छ? ल त्यसो हो भने मौनम स्वीकृति लक्षणम भन्छन् है। चुप लाग्यो भने चाहिँ स्वीकारको लक्षण हो अरे, बुझिएको भनेर मानिन्छ। मैले तिमीहरूले बुझ्यो भनेर मानौ त। सर हजुर सर एकचोटि त्यो डेटर्स बुझाइदिनु। ए ल ठिक छ। डेटर्स भनेको चाहिँ एसेट्समा आउँछ भन्ने कुरा चाहिँ बुझ पहिला, अनि त्यसपछि यसको मिनिङ भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि कम्पनीले मान सामान बेचिरहेको छ भने उसले सधैँ क्यासमा मात्र सामान बेच्दैन। जस्तै कुनै पसलमा गएर कुनै ग्राहकले पैसा तिर्यो, सामान दियो भने द्याट इज मेड अन क्यास होइन, त्यो क्यासमा भयो। जब चिनजान भइसकेपछि कुनै पनि सपकिपरले सधैँ रेगुलर आउने कस्टमरलाई के भन्न सक्छ भन्दाखेरि क्लाइन्ट्सलाई चाहिँ कहिलेकाहीँ पैसा नहुँदाखेरि ल तपाईँले लानुहोस्, भएको बेला तिर्नु नि त, अथवा 1 महिनापछि तिर्नु नि त भने एउटा क्रेडिट टर्म राखेर चाहिँ उसले सामान बेच्न सक्छ। हामी जहिले पनि बिजनेस अर्गनाइजेसन भएर सोच्ने है, जहिले पनि कुनै पनि हिसाब गर्दा हामी बिजनेसको अर्गनाइजेसनको अकाउन्टेन्ट अथवा बिजनेस अर्गनाइजेसन भएर सोच्नुपर्छ। यदि हामीले सामान ए भन्ने व्यक्तिलाई 10,000 को उधारोमा बेच्यौँ भने त्यो ए भन्ने व्यक्तिलाई भनिन्छ डेटर। कुरा बुझ्यौ नि? त्यो ए भन्ने व्यक्ति चाहिँ डेटर हो। किन भन्दा उसँग हामीले त लिनु बाँकी भयो नि त पैसा। जसलाई हामी उधारोमा सामान बेच्छौँ त्यसलाई भन्छन् डेटर हैन। त्यसकारणले दोज पार्टिज टु हुम गुड्स आर सोल्ड अन क्रेडिट बाई द कम्पनी आर नोन एज डेटर्स। जसलाई हामी उधारोमा सामान बेच्छौँ त्यो चाहिँ डेटर्स हो। ल अरु अरु केही छ? खै त केही छ भने सोध्ने है। सोध्नलाई लाज मान्नुहुन्न, जान्नलाई चाहिँ जहिले पनि सोध्नुपर्छ। मैले र्यान्डमली सोधेँ है। मैले विद्याले भन त बुझिरहेको छ? सर। ठिक छ। अनि श्रेयाले? सर। ल त्यसो भयो भने अब अर्को हाम्रो सुभाषले? अनि जयरामले? छ सर बुझिरहेको। ल ठिक छ। त्यसपछि म अगाडि बढेँ है, टाइम लस हुन्छ एउटै कुरा गर्दा। तिमीहरूले नबुझेसम्म सोध्न पाउने राइट छ, मैले बुझाउनु पर्छ। तिमीहरूले मलाई सोध्ने, तर अब प्रब्लम छैन भनेर हामी चुप लाएर बस्न चाहिँ हुँदैन। केही पनि आएन भने सोध्न पाइन्छ है, त्यही नजानेर सिक्न आएको हो। अब एसेट्सको बारेमा मैले भने। अब बी नम्बरमा जाउँ, क्यापिटल। क्यापिटल भनेर चाहिँ जब हजुर हजुर ल भन त। एसेट्स भनेको प्रपर्टिज पनि हैन र? हो प्रपर्टिजै हो। त्यही प्रपर्टिज भित्र पनि त धेरै कुराहरू पर्छ नि त। प्रपर्टिज भनेको ल्यान्ड एन्ड बिल्डिङ पनि हो हैन। सबै कुरा त नलेखेको हुन सक्छ। जति पनि टान्जिबल इन्टान्जिबल छ, गुडविल हुन्छ, प्याटेन्ट राइट हुन्छ, कपिराइट हुन्छ हैन। अब पछि मैले डेबिट एन्ड क्रेडिट भन्ने पढाउँदाखेरि त्यो बेलामा त्यो कुराहरू लिङ्क गर्छु। अहिले चाहिँ अकाउन्ट इक्वेसनलाई चाहिने कुराहरूलाई मात्र मैले लिङ्क गर्न खोज्दैछु। किन भन्दाखेरि धेरै कुरा एकैचोटि भन्दाखेरि तिमीहरूलाई कन्फ्युजन हुन सक्छ। प्रपर्टिज नै हो यो। जुन पनि एसेट्समा मैले गुड, स्टक, फर्निचर, प्लान्ट्स एन्ड मसिनरिज, इक्विपमेन्ट्स, लुज टुल्स भने हैन, टोटल प्रपर्टिज भयो के यो भने चाहिँ। अनि क्यास एट बैंक, बैंक ब्यालेन्स, जति पनि कुरा छ यो चाहिँ प्रपर्टिजहरू हो हैन। एसेट्स पनि विभिन्न किसिमको हुन्छन्। एउटा फिक्स एसेट्स हुन्छ, जस्तै ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मसिनरिज, फर्निचर्स, यो फिक्स्ड भयो। करेन्ट भने चाहिँ डेटर्स, क्यास एट बैंक, बैंक ब्यालेन्स, यो चाहिँ एडभान्स एक्सपेन्सेस, यिनीहरू चाहिँ करेन्ट एसेट्स हुन्। त्यसकारण मैले त्यो टाइप्स चाहिँ भनिरहेको छैन। किन भन्दाखेरि एकदम एकैचोटि सबै कुरा भन्दा कन्फ्युजन हुन्छ भनेर च्याप्टर, जुन च्याप्टरलाई जति चाहिन्छ नि त्यो चाहिँ बुझ्ने गरेर मैले भन्ने प्रयास गर्दैछु है। तिमीले भनेको जस्तै एसेट्स भनेको प्रपर्टिज दिन्छ भने त्यो पनि हो। लिज होल्ड प्रपर्टिज हुन्छ, फ्री होल्ड प्रपर्टिज हुन्छ हैन। त्यसभित्र पनि धेरै किसिमको कुराहरू हुन्छ फेरि। ल अब एसेट्स पछि अरु केही छ भने सोध्ने, नभए मैले क्यापिटलमा गएँ है त। क्यापिटल भनेको चाहिँ के हो भन्दाखेरि हिजो मैले भनेको थिएँ, दिस इज द प्योर इन्भेस्टमेन्ट मेड बाई द बिजनेस ओनर इन द बिजनेस अर्गनाइजेसन।
हैन। बिजनेस अर्गनाइजेसनमा जति पनि कुराहरुको इन्भेस्टमेन्ट भएको हुन्छ इन द फर्म अफ क्याश, एसेट्स एन्ड टाइम, हैन, जे कुराको लागि त्यो इन्भेस्टमेन्ट भएको हुन सक्छ, त्यो सबैको समलाई हामी भन्छौँ क्यापिटल, हैन। ओनरले गरेको लगानीलाई भनिन्छ क्यापिटल, साधारण शब्दमा भन्दा। तर जब हामी यो च्याप्टर पढ्दैछौँ, क्यापिटल भित्र खाली क्वेसनले क्यापिटल मात्र भने नदिकन कहिलेकाहीँ क्वेसनले के कसरी क्वेसन आउँछ र त्यसलाई चाहिँ हामीले कसरी थाहा पाउने भन्ने कुरा पनि मैले बुझाउन खोज्दैछु। र क्यापिटल भनेपछि एउटा त तिमीहरूको बिजनेस स्टार्टेड बाई द बिजनेस ओनर एट द इनिसियल टाइम अफ द बिजनेस, है। बिजनेस सुरु गर्दाखेरि जे जति कुराहरूबाट बिजनेस स्टार्ट गरिन्छ नि त्यो सबैको समलाई हामी क्यापिटल भन्छौँ। पहिलो कुरा, फर एक्जाम्पल बिजनेस स्टार्टेड विथ रुपिज क्यास 1 लाख, फर्निचर रुपिज 10,000, मसिनरिज रुपिज 50,000 भनेर क्वेसनले दियो भने तिमीले बुझ्नु पर्यो बिजनेस स्टार्ट त भयो तर एउटा मात्र कुराबाट स्टार्ट भएन, उसले आफूसँग भएको क्यासलाई पनि लिएर गयो बिजनेसमा। सुरुमा आफूसँग घरमा केही फर्निचर थियो त्यो पनि लिएर गयो, हैन। त्यसपछि आफूसँग घरमा भएको कम्प्युटर पनि लिएर गयो भने त्यो सबैको समलाई मिलाएर क्यापिटल हुने हो। क्यापिटल भनेको खालि क्यास मात्र होइन, यो कुरा तिमीहरूले क्लियर हुनुपर्छ। त्यसकारण जब क्यापिटल कसरी थाहा पाउने, क्यापिटल कोलमलाई के कुराले असर गर्छ भन्दाखेरि बिजनेस सुरुमा गरेको जति पनि प्रपर्टिजहरू छ, सुरुमा गरेको जति पनि क्यास छ लगानी गरेको, हैन, सुरुमा गरेको जति पनि फर्निचरको भ्यालु छ, मसिनरिजको भ्यालु छ, त्यो सबैको समलाई भन्छौँ हामी क्यापिटल। त्यसकारणले मैले नम्बर 1 पोइन्टमा लेखेको छु क्यापिटल इन्क्रिजेस भनेको छु। तिमीले अकाउन्टिङ इक्वेसन गर्दा क्यापिटल भन्ने कोलममा कहिले घटाउनु पर्छ ब्र्याकेट लगाएर, कहिले जोड्नु पर्छ भनेपछि कुन कुन कुरा आयो भने क्यापिटललाई चाहिँ त्यसले घटाउँदो रहेछ, कुन कुन कुरा आयो भने क्यापिटललाई त्यसले बढाउँदो रहेछ भन्ने कुरा बुझ्नको लागि मैले यहाँ क्यापिटल भित्र पनि क्यापिटल इन्क्रिजेस भनेर 1 2 3 पोइन्ट बनाएको छु। हेर, क्यापिटल कुन बेला इन्क्रिज हुन्छ भन्दा व्हेन वी इन्भेस्ट, व्हेन द बिजनेस ओनर इन्भेस्ट various things in the business to start the business, है। फेरि बिजनेस स्टार्ट गर्ने बेलामा गरेको लगानी मात्र क्यापिटल हुन्छ। अब बिजनेस चल्यो, बिजनेस चल्दै गयो, बिजनेसको पैसाले फेरि अर्को सामान किन्यो भने द्याट इज नट द क्यापिटल, है। कुरा बुझ, एकचोटि रन भइसकेपछि त्यही पैसाबाट अरू कुरा किनिन्छ, पे गरिन्छ भने त्यो चाहिँ क्यापिटल होइन, त्यो अर्कै कुरामा आउँछ, त्यो एसेट्सहरू अन्तर्गत आउने हुन्छ। भनेपछि नम्बर 1 व्हेन इनिशियल क्यापिटल एन्ड एडिसनल क्यापिटल आर इन्ट्रोड्युस्ड इन द बिजनेस, है। इन्ट्रोड्युस इन द बिजनेस भनेको सुरुको टाइममा, बिजनेस स्टार्ट गर्ने टाइममा हामीले चाहिँ गरेको जति पनि लगानी हुन्छ त्यो लगानीले क्यापिटल बढाउँछ। अर्को कुरा एडिसनल क्यापिटल, बिजनेसमा 1 लाखबाट स्टार्ट गरेको 1 लाखले पुग्ने भएन, फेरि घरमा चाहिँ हामीले घरमा भएको सब क्यासलाई फेरि 1 लाख रुपियाँ अर्को पनि लगायौँ, अथवा घरमा भएको फर्निचर फेरि चाहिँ एउटा चाहिँ गेस्ट रुममा चाहिँ राख्नको लागि भनेर लिएर आयौँ भने त्यो भ्यालु बराबरको क्यास होस्, फर्निचर होस्, मसिनरिज होस्, फेरि हामीले अतिरिक्त लगानी गऱ्यौँ भने त्यसलाई पनि क्यापिटललाई भन्छौँ, त्यसले पनि क्यापिटललाई बढाउँछ। भनेपछि क्यापिटल बढाउने भनेको दुईटा कन्डिसनमा भयो, एउटा हामीले इनिसियल अवस्थामा गरेको लगानी र अर्को लगानी नपुगेर थप गरेको लगानी, दुवै लगानीलाई चाहिँ दुवै इन्भेस्टमेन्टलाई हामी क्यापिटल भन्छौँ। चिन्ता गर्नु परेन, एक्जाममा सजिलैसँग बुझिन गरिदिन्छ। बिजनेस स्टार्टेड विथ क्यास फर्निचर भनेर दिन्छ, बुझिहाल्यो। बिजनेस स्टार्ट गर्दा जति कुरा लगानी गरिन्छ त्यसको समलाई चाहिँ क्यापिटल भन्ने हो। अब फर्निचर फेरि एसेट्समा आयो नि, होइन, फर्निचर एसेट्समा आउने हो, फर्निचर फेरि आफ्नो एसेट्स अन्डरमा छँदैछ, तर त्यो सबैको समलाई चाहिँ हामी क्यापिटल भन्छौँ। भनेपछि क्यापिटल असर गर्ने भनेको इनिसियल इन्भेस्टमेन्ट र स्टार्टिङ इन्भेस्टमेन्टले रहेछ पहिलो कुरा, त्यसले चाहिँ क्यापिटललाई प्लस गर्छ, त्यसलाई हामी क्यापिटल कोलममा लेख्छौँ र प्लस गर्छौँ। दुईजना अजय र सुरज भन्ने व्यक्तिहरू फेरि आए। त्यसपछि गएर सेकेन्ड पोइन्ट के छ भन्दाखेरि when incomes received such as rent, commission, interest etc भनेको छ। कम्पनीमा चाहिँ कहिलेकाहीँ इन्कमहरू आयो भने अकाउन्टिङ इक्वेसन गर्ने सन्दर्भमा चाहिँ के हुन्छ त भन्दाखेरि जति पनि इन्कमहरू रिसिभ्ड हुन्छ त्यो इन्कम रिसिभ भएको छ भने त्यसले क्यापिटल असर गर्छ, क्यापिटललाई प्लस गर्छ। जस्तै रेन्ट रिसिभ भनेर क्वेसनले भन्यो, रेन्ट रिसिभ भन्यो त्यसले क्यापिटललाई चाहिँ क्यापिटल कोलममा हामीले प्लस गर्नुपर्छ, इन्कमले चाहिँ क्यापिटललाई असर गर्छ। यो हामी फाइनल अकाउन्ट पढ्दैछौँ, त्यस कारणले अहिले अकाउन्ट इक्वेसनमा चाहिँ के हुन्छ भन्दाखेरि इन्कम र एक्सपेन्सेसले क्यापिटल असर गर्छ। इन्कम भयो भने क्यापिटल बढ्छ, एक्सपेन्सेस भयो भने क्यापिटल घट्छ, यसरी बुझौँ। त्यस कारणले जति पनि इन्कमहरूले रिसिभ भने हुन्छ त्यो चाहिँ क्यापिटल कोलममा गएर लेखिन्छ। त्यस थर्ड पोइन्टमा छ व्हेन प्रफिट इज मेड इन द बिजनेस। अब बिजनेस गर्दै गयो, यो वर्ष 1 लाखबाट स्टार्ट गरेको, अनि यो वर्षको अन्तिममा चाहिँ हामीसँग 1,20,000 रुपियाँ जम्मा भएछ भने 20,000 चाहिँ प्रफिट भयो नि त, हो, त्यसले पनि क्यापिटललाई बढाउँछ। अब हामी अर्को वर्षको लागि हाम्रो क्यापिटल भनेको 1,20,000 हुन्छ। स्टार्ट गरेको 1,20,000 कमायो,
अब हामीसँग नेक्स्ट इयरको लागि स्टार्ट गर्नको लागि कति क्यापिटल हुने भयो 1,20,000। त्यसकारणले प्रफिट यदि कम्पनीमा भएको छ भनेर क्वेसनले भनेको छ भने त्यसलाई पनि हामीले क्यापिटलमा लेख्नुपर्छ। कुनै पनि इन्कमहरू छ भने क्यापिटलमा लेख्नुपर्छ। अनि स्टार्टमा गरेको जति पनि इन्भेस्टमेन्ट छ अथवा बिच समयमा थपेको जति पनि लगानी छ त्यो सबै क्यापिटलमा लेख्नुपर्छ। त्यसले क्यापिटल कलमलाई बढाउने भयो है। अनि त्यसपछि गएर अर्को छ क्यापिटललाई के कुराले घटाउँछ भन्दाखेरि यहाँ मैले पोइन्ट वाइज दिएको छु। एउटा नम्बर 1 मा छ व्हेन ड्रइङ्स आर मेड इन द बिजनेस। हेर ड्रइङ्स भनेको चाहिँ ओनरले जब लगानी गर्छ त्यसलाई क्यापिटल भनिन्छ। उसले बिजनेसमा गरेको लगानीलाई फेरि घरायसी कामको लागि युज गर्छ, फेरि बिजनेसबाट झिकेर चलाउँछ भने त्यो चाहिँ ड्रइङ्स हुन्छ। ड्रइङ्स भनेको खालि क्यास मात्र हुँदैन। अब हेर उसले चाहिँ के गरेको थियो, बिजनेस स्टार्ट गर्दा घरमा भएको सोफा सेटलाई लगेर अफिसमा राखेको थियो। पछि उसले चाहिँ बिजनेस रनिङ भइसकेपछि बिचमा अब म घरमै लान्छु भने फिर्ता लिएर आयो भने क्यापिटल घट्छ। अब हेर उसले जति पनि अफिस अर्गनाइजेसनको कुनै पनि कुरा चलाउँछ घरायसी पर्पसको लागि भने त्यसलाई भनिन्छ ड्रइङ। ड्रइङले क्यापिटललाई घटाउँछ। क्वेसनमा कसरी ड्रइङ थाहा पाउने? फर पर्सनल युज, फर डोमेस्टिक युज, फर प्राइभेट युज भनेर क्वेसनले भनेको छ भने त्यो ड्रइङ्स हुन्छ है, नभए ड्रइङ्स हुँदैन। जस्तै क्यास विथड्रन फ्रम ब्याङ्क भन्यो भने त्यो ड्रइङ्स हुँदैन। देयर सुड बी द गिभन फर पर्सनल युज, प्राइभेट युज हैन, यी कुराहरू चाहिँ दिएको हुनु पर्यो। त्यस्तो अवस्थामा चाहिँ ड्रइङ भएछ भने बुझ्ने र ड्रइङले क्यापिटललाई घटाउने हुँदा क्यापिटल कोलममै लेख्ने तर माइनसमा लेख्नु पर्यो, ब्र्याकेटमा राखेर लेख्नु पर्यो। त्यस्तै गरी लसेसहरू भयो भने पनि क्यापिटल घट्छ। माथि चाहिँ के भनेको थिएँ मैले, इन्कम भयो भने क्यापिटल बढ्छ भनेर हेर त क्यापिटल इन्क्रिजेसको पोइन्टमा लेखेको छु नि। अनि तल के लेखेको छु फेरि व्हेन लसेस आर मेड इन द बिजनेस। लसेस मात्र नभइकन तिमीहरूको एक्सपेन्सेस पनि हुन्छ। लसेस व्हेन एक्सपेन्सेस पनि माथि तल लेखेको छु, ठिकै छ। लसेस आर मेड इन द बिजनेस भनेपछि यदि क्वेसनमा प्रफिट हुँदाखेरि क्यापिटल बढ्छ भने सरी, क्वेसनमा प्रफिट छ भने त क्यापिटल बढ्ने भयो, क्वेसनमा लस भनेर दिएको छ भने क्यापिटलमै लेख्नु पर्यो तर माइनस गरेर लेख्नु पर्यो है। नम्बर 3 मा छ एक्सपेन्सेसहरू भयो भने त्यसले पनि क्यापिटललाई घटाउँछ। जस्तै स्यालेरी पेड भने दिएको छ, रेन्ट पेड भनेको छ, ट्याक्स पेड भनेको छ, विभिन्न प्रिन्टिङ एन्ड स्टेसनरी चार्ज भनेको छ हैन, खर्चहरू त धेरै हुन्छ नि त। त्यस्तै गरी हाम्रो ट्रान्सपोर्टेसन कस्ट भने हुनसक्छ, कस्टम ड्युटी भने हुनसक्छ, क्लियरिङ चार्ज भने हुनसक्छ। एक्सपेन्सेसहरू त धेरैभन्दा धेरै छन्। जति पनि खर्चहरू हामी गर्छौँ त्यो खर्चले अकाउन्टिङ इक्वेसन गर्ने सन्दर्भमा चाहिँ क्यापिटल कोलमलाई असर गर्छ। एउटाले मात्र होइन अरूलाई पनि गर्छ, त्यो क्वेसन हेर्दाखेरि म तिमीलाई क्लियर गर्छु। त्यसकारणले क्यापिटल बढ्ने भनेको 3वटा रिजन मैले बेसिकल्ली लेखेको छु यहाँ, र क्यापिटल घट्ने भनेको पनि 3वटै रिजनबाट लेखेको छु। त्यसको जस्ट इन्क्रिजको अपोजिट डिक्रिज हो हैन। त्यो अवस्थामा इन्क्रिज हुँदा क्यापिटलमा प्लस गर्नु पर्यो, डिक्रिज हुँदाखेरि माइनस गर्नु पर्यो। यो चाहिँ क्यापिटलसँग रिलेटेड कुराहरू भए। अब तिमीहरूले यसमा केही सोध्नुपर्छ भने मलाई सोध्न सक्छौ। ल सोध त केही छ? जयराम हजुर सर। ल सोधा, केही बुझ्या छ कि छैन? बुझिरहेको सर। लाज मान्नु भएन है। अब त्यसपछि जस्टिनाले भन। के छ समस्या? छैन सर। ठिक छ। अब त्यसपछि अजयले भन। अजय हरायो? हजुर सर। के छ समस्या? छैन सर, केही समस्या छैन। ल थ्याङ्क यू है। अब त्यसपछि त्यसो भए म लागे अब लायबिलिटिज तर्फ। लायबिलिटिज भनेको चाहिँ हजुर यो टेबल कसरी बनाउँछ? टेबलमा नआउनु पहिला, टेबल त म सिकाइहाल्छु नि। त्यो त त्यसको लागि बेसिक कुराहरू सिकाइरहेको छु के। अहिले भनेको कुरा बुझ्यो कि बुझेन? बुझ्यो सर। ल ठिक छ। टेबलमा त यो कुरा सिकाइसकेपछि म आउँछु, त्यस बेला बुझिन्छ है। म डिटेलमा भन्छु फेरि त्यति बेला पनि, चिन्तै गर्नु पर्दैन। ल अब सी नम्बरमा जाउँ हामी लायबिलिटिजमा। लायबिलिटिज भनेको चाहिँ वान वर्डमा भन्दाखेरि अल द पेबल्स टु आउटसाइडर्स ड्यु टु भेरियस रिजन्स है। विविध कारणले गर्दा हामीले तिर्नुपर्ने रकमलाई लायबिलिटिज भन्ने हो। दायित्व भन्छ नेपालीमा, तिर्नुपर्नेलाई कि। त्यस कारणले कुनै पनि कारणले कसैलाई तिर्नुपर्ने बुझिन्छ भने त्यो लायबिलिटिज भइहाल्छ। त्यसका नम्बर 1 मा मैले लेखेको छु अल द पेबल सच एज स्यालेरी पेबल,
कमिसन पेएबल, रेन्ट पेएबल एटसेट्रा, अथवा त्यसलाई अर्को शब्द आउटस्ट्यान्डिङ एक्सपेन्सेस पनि भन्छन्। आउटस्ट्यान्डिङ स्यालेरी भन्ला, आउटस्ट्यान्डिङ रेन्ट भन्ला, आउटस्ट्यान्डिङ कमिसन भन्ला, त्यो भनेको पेएबल नै हो, सिनोनिम हो भने बुझ्ने। पेएबल भन्नु नै आउटस्ट्यान्डिङ हो। जस्तै चाहिँ हामीले कुनै स्टाफलाई काममा लगायौँ 1 महिनासम्म, अनि पैसा तिर्न सकेनौँ, यो महिनामा तिर्न सकेनौँ, अनि अर्को महिनामा तिर्छु भने यो महिनाको अकाउन्टिङ गर्नु पर्यो भने यो महिनाको अन्तिममा हामीले एउटा भाउचर उठाउनु पर्छ, जर्नल बनाउनु पर्छ। अब जर्नल बनाउँदा त हामीले क्यास त दिएको छैन, हामीले टु क्यास अकाउन्ट भनेर लेख्न पाउँदैन, अथवा क्यास क्रेडिट भन्न पाउँदैनौँ, किन भन्दाखेरि तिरेकै छैन नि त। तर क्यास तिरे पनि नतिरे पनि टाइम भइसकेपछि हामीले खर्चलाई खर्च लेख्नुपर्छ, इन्कमलाई इन्कम लेख्नुपर्छ। भनेपछि यहाँ हामीले उसबाट बेनिफिट लिइसक्यौँ, 1 महिनाको काम लगाइसक्यौँ, क्यास चाहिँ तिरेनौँ भनेर खर्च भएन भन्न पाइएन। खर्च चाहिँ भयो, एक्सपेन्सेस भइसक्यो। एउटा चाहिँ हाम्रो स्यालेरी अकाउन्ट चाहिँ डेबिट हुन्छ, त्यो त मैले सिकाएको छैन तिमीहरूलाई। स्यालेरी भन्ने शीर्षकमा खर्च लेख्नुपर्छ। अर्को चाहिँ स्यालेरी तिरेको भए क्यास भन्ने अकाउन्ट आउँथ्यो भने यहाँ क्यास आउँदैन, यहाँ चाहिँ अब स्यालेरी पेएबल भनेर अकाउन्ट आउँछ कि। तिर्नु बाँकी कसलाई भन्दा स्यालेरी पेएबल टु राम, श्याम, सीता, गीता एटसेट्रा। भनेपछि जसलाई हामीले तिर्नु बाँकी रहेको हुन्छ, कुन शीर्षकमा तिर्नु बाँकी रहेको हुन्छ, त्यो शीर्षक पेएबल्सहरू पनि लायबिलिटिज हुन्। भनेपछि हाम्रो अकाउन्टिङ इक्वेसनमा एसेट्स, क्यापिटल, लायबिलिटिजमा के लेख्ने भनेर बुझ्नलाई यो भन्दैछु क्या मैले। क्वेसनमा आउला स्यालेरी पेएबल अफ ₹10,000 भनेर दिएको होला क्वेसन। अब तिमीले बुझ्नु पर्यो नि, स्यालेरी पेएबल इज द लायबिलिटी। अब यसलाई कहाँ लेख्नु पर्यो? लायबिलिटी कोलममा लेख्नु पर्यो भनेर बुझ्नु पर्यो। लायबिलिटीले बढायो कि हाम्रो तिर्नुपर्ने रकमहरू बढ्दैछ। अनि लायबिलिटिज कुन बेलामा घट्छ भन्दाखेरि त्यो तिर्नुपर्ने रामको स्यालेरी जुन दिन हामीले तिर्छौँ नि, त्यो दिन अब हाम्रो क्यास हाम्रो अफिसबाट बाहिर जान्छ, हाम्रो एसेटलाई असर गर्छ त्यसले, अनि लायबिलिटिज चाहिँ घट्छ, लायबिलिटी जेरो हुन्छ। अब तिरिसकेपछि त लायबिलिटिज जेरो भयो नि त। त्यसकारण लायबिलिटिज बढ्ने भनेको चाहिँ जब हामीले तिर्नुपर्ने कुराहरू बढ्दै जान्छ, लायबिलिटिज कोलममा लेख्ने, अनि त्यही तिर्नुपर्ने कुरा घटेको दिनमा चाहिँ लायबिलिटिज कोलममै लेख्ने, तर माइनसमा लेख्ने। भनेपछि त्यो चाहिँ आज लायबिलिटिज बढ्यो भने 1 महिनापछि लायबिलिटिज घट्न सक्ला, 10 दिनपछि घट्न सक्ला, त्यो आफ्नो ठाउँमा छ। अनि यो नम्बर 1 मा चाहिँ जति पनि खर्चहरू छ तिर्न बाँकी, त्यो सबै लायबिलिटिजमा आउँदो रहेछ है। एक्जाममा कसरी थाहा पाउने? आउटस्ट्यान्डिङ स्यालेरी भन्ला, रेन्ट पेएबल भन्ला, कमिसन पेएबल भन्ला, पेएबल भन्ला। पेएबल भनेपछि त्यो वडैबाट तिमीले बुझ्छौ लायबिलिटिज। नम्बर 2 मा अघि डेटर्स भनेको थिएँ। डेटर्स भनेको चाहिँ लिनुपर्ने व्यक्ति रहेछ। क्रेडिटर्स भनेको चाहिँ तिर्नुपर्ने व्यक्ति रहेछ, हाम्रो साहु भन्छन् नेपालीमा हैन, जसबाट हामीले उधारोमा सामान बेच्नलाई भने किनेर लिएर आएका हुन्छौँ। बिजनेसमा चाहिँ लङ टर्म रिलेसन हुँदा के हुन्छ भन्दा हामीलाई बिजनेस अर्गनाइजेसनको ओनरले चाहिँ उधारो पत्ताउँछ। भनेपछि अब हामीले बिजनेस चलाइरहेका छौँ, अर्को कुनै सामान ल्याउने ठाउँबाट चाहिँ उधारोमा हामीले सामान लिएर आयौँ 1 महिनालाई भने, अब हामीले त्यो व्यक्तिको रेकर्ड त राख्नु पर्यो नि त, फलानालाई कति तिर्नु छ भन्दा एबिसी सप्लायर्स अकाउन्ट पेएबल्स भयो, त्यो क्रेडिटर भयो, त्यो चाहिँ लायबिलिटी भयो हाम्रो। र यदि क्वेसनमा चाहिँ गुड्स पर्चेज फ्रम श्याम ₹10,000 भन्छ भने हामीले श्यामबाट 10,000 को उधारोमा सामान लिएर आएछौँ। अब श्याम भनेको हाम्रो को हो? क्रेडिटर हो, साहु हो। यदि क्यासमा किनेको भए उसको नाम आवश्यकता हुँदैन लेख्नलाई, लायबिलिटी छैन त्यहाँनिर। क्रेडिटमा हुँदा मात्रै हामीले क्रेडिटर्स भन्ने हो। उधारोमा सामान किनेर लिएर आयौँ भने सप्लायर्सहरूसँग अथवा मर्केन्टाइजर्ससँग जसले सामान बेच्छ उसलाई हामी क्रेडिटर भन्छौँ। र त्यस्तो अवस्थामा चाहिँ हामीले लायबिलिटिज कोलममा यो कुरा लेख्नु पर्यो। इफ वी पर्चेज गुड्स अन क्रेडिट भनेको छु मैले है। अनि यहाँ यसको मिनिङ भनेको द पार्टी फ्रम होम गुड्स पर्चेज्ड इज नोन एज क्रेडिटर भनेको छ। जोसँग हामीले उधारोमा सामान किन्छौँ है, यो चाहिँ गुड्स पर्चेज्ड अन क्रेडिट पनि हो है। फेरि अन क्रेडिट इज नोन एज क्रेडिटर, जोसँग उधारोमा सामान किन्छौँ त्यो पार्टी क्रेडिटर हो। यदि क्वेसनमा त्यो दिएको छ भने त्यसलाई हामी लायबिलिटिज कोलममा लेख्ने। त्यस्तै गरी 3rd मा लोन टेकन फ्रम ब्याङ्क एन्ड अदर बोरोइङ एन्ड अदर भनेको छ। ब्याङ्कसँग अथवा साथीहरूसँग अथवा कोहीसँग सापटी लिएको पैसा छ भने पनि फ्युचरमा गएर के गर्नुपर्छ? तिर्नुपर्छ नि त। द्याट इज अल्सो पेएबल हैन। त्यसकारण यो पनि लायबिलिटिजमा आउँछ। क्वेसनमा कसरी थाहा पाउने सर भन्दा लोन टेकन फ्रम एभरेस्ट ब्याङ्क ₹10 लाख भनेर दिन्छ। अब बुझ्यौ नि त, एभरेस्ट ब्याङ्कसँग हाम्रो कम्पनीले 10 लाखको ऋण लिएछ, द्याट इज द पेएबल, सो इट इज द लायबिलिटी। अब यसलाई कहाँ लेख्नु पर्यो? लायबिलिटिज कोलममा लेख्नु पर्यो। कुन शीर्षकमा? लोन पेएबल भन्ने शीर्षकमा लेख्नु पर्यो। भनेपछि यसले पनि लायबिलिटिजले बढायो, यो लायबिलिटिजमा आउने भयो। त्यस्तै गरी लोन टेकन फ्रम राम हाम्रो साथीसँग लिन सक्छौँ, साथीसँग लिएको ऋण पनि त ऋणै हो। लोन टेकन फ्रम रामले पनि लायबिलिटिजलाई बढायो हैन। बोरोइङ्स मेड फ्रम आउटसाइडर, हामीले सरसापट भनेको त्यही लोन। बोरोइङ्स भनेको चाहिँ जेनरली सर्ट टर्ममा हुन्छ भने लोन भनेको लङ टर्म हुन्छ। कुरा चाहिँ एउटै हो। बोरोइङ्स भनेको पनि सापटी, लोन भनेको पनि सापटी नै हो, ऋणै हो हैन। दुवैले के गर्छन् त? हाम्रो लायबिलिटिज बढाउँछन्। अब अघि मैले भनेको थिएँ एसेट्समा चाहिँ अग्रिम तिर्यो भने एसेट्स हुन्छ, प्रिपेड एक्सपेन्सेसहरू भयो भने चाहिँ त्यो एसेट्स हुन्छ। भने अग्रिम यदि हामीले इन्कम प्राप्त गर्छौँ भने त्यो लायबिलिटिज हुन्छ। हेर,
जस्तै चाहिँ तिमीहरूले इन्स्टिट्युसनमा पढ्न आयो, इन्स्टिट्युसनको अकाउन्टिङमा चाहिँ पहिले पैसा बुझायो भने त्यो इन्स्टिट्युसनको लागि चाहिँ त्यो लायबिलिटिज हुन्छ। किन भन न, किन भन्दा इन्स्टिट्युसनले तिमीलाई फुल सर्भिस दिएकै छैन, भर्खर त क्लास हुँदैछ भने तिमीले 1 महिनाको अलरेडी फी बुझायो भने तिमीहरूको तर्फबाट सोच्ने होइन। अब कम्पनीको तर्फबाट सोच्दा कम्पनीको अकाउन्टेन्टले चाहिँ फिज रिसिभ्ड इन एडभान्स भनेर देखाउँछ, अनि 1 महिना बित्छ, 1 महिनाकोलाई चाहिँ इन्कम मान्छ, फेरि अर्को महिना बित्छ, अर्को महिनाकोलाई इन्कम मान्छ। भनेपछि काम दिनुभन्दा अगाडि कुनै पनि कुरा हामीले बेनिफिट दिनुभन्दा अगाडि कुनै पनि पे गर्छौँ भने त्यो चाहिँ एडभान्स इन्कम एक्सपेन्सेस हुन्छ, सरी एडभान्स इन्कम हुन्छ। हामीले रिसिभ गर्छौँ भने सर्भिस चाहिँ दिएको छैन, हामीले अलरेडी इन्कम चाहिँ क्यास चाहिँ लिइसक्यौँ भने त्यो चाहिँ एडभान्स इन्कम भयो। एडभान्स इन्कमलाई चाहिँ हामी के भन्छौँ त, लायबिलिटिज भन्छौँ। भनेपछि कलेज स्कुलको सन्दर्भमा, इन्स्टिट्युसनको सन्दर्भमा चाहिँ के हुनसक्छ भन्दाखेरि फिज रिसिभ्ड इन एडभान्स हुनसक्छ। जेनरली यो कलेजमा पनि लागु हुन्छ। हामी 1 वर्षको फी एकैचोटि तिर्नुपर्ने कलेजहरू पनि छन्, नभए एडमिसनै लिँदैनन्। अब 1 वर्ष हामी पढेकै छैन तर कलेजको फी आजै बुझायौँ भने हाम्रो लागि चाहिँ त्यो हाम्रो व्यक्तिगत रूपमा हिसाब राख्ने बित्तिकै चाहिँ हाम्रो लागि प्रिपेड एक्सपेन्सेस भयो होइन। हामीले सर्भिस पाएकै छैन, खर्च गऱ्यौँ, अगाडि नै गऱ्यौँ, हामीले बेनिफिट लिएकै छैन, अब हाम्रो प्रिपेड भयो। तर हामी व्यक्तिगत भएर सोध्दैनौँ, अर्गनाइजेसन भएर सोध्छौँ। कलेजको लागि चाहिँ त्यो के हुन्छ त, एडभान्स इन्कम हुन्छ। किन भन्दाखेरि कलेजले 1 वर्षको ट्युसन फी पहिले लियो तर सर्भिस दिएको छैन। त्यस्तै गरी अब यो एडभान्स इन्कम भनेको जे पनि हुनसक्छ, रेन्ट रिसिभ हुनसक्छ, इन्ट्रेस्ट अगाडि नै लिएको हुनसक्छ हामीले होइन, फिज अगाडि लिएको हुनसक्छ, कमिसन अगाडि लिएको हुनसक्छ। सबै अवस्थामा चाहिँ हामी लायबिलिटिज कलममा यी कुराहरूलाई लेख्छौँ ल्याएर। अब इन्कम एक्सपेन्सेस, अब एक्सपेन्सेस भित्र चाहिँ के कुराहरू पर्छ भन्दाखेरि यो अहिले डिटेलमा एक्सपेन्सेस भनेको रेन्ट पेड, स्यालेरी पेड, कमिसन पेड होइन, डिभिडेन्ड पेड, ट्याक्स पेड भने जस्ता कुराहरू एक्सपेन्सेस जुन रेगुलर बेसिसमा हुन्छन् क्या। एकचोटि तिरेपछि त्यसबाट बेनिफिट हामी फ्युचरमा लिन सक्दैनौँ भने त्यो एक्सपेन्सेस हुन्छ होइन। जस्तै एउटा स्टाफलाई हामी 10,000 को स्यालेरी दिएर 1 महिनाको स्यालेरी दिएर 2 महिनाको काम लिन सक्दैनौँ नि त, उसलाई हामीले अर्को महिना पे गर्नुपर्छ। भनेपछि अपरेसन गर्नको लागि, कम्पनी चलाउनको लागि रेगुलर रूपमा गर्नै पर्ने कुराहरू जुन हुन्छ त्यसलाई खर्चमा लेखिन्छ। जस्तै रेन्ट 1 महिना मात्र तिरेर हुँदैन नि, अर्को महिना पनि तिर्नुपर्छ, 1 वर्षको मात्र तिरेर हुँदैन, अर्को वर्षको पनि तिर्नुपर्छ। त्यस्तै गरी तिमीहरूको स्यालेरी भयो, कमिसन भयो, काम गरेपछि हामीले कमिसन तिर्नुपर्ने हुनसक्छ। इन्कम पनि त्यस्तै हो, रेगुलर रूपमा आउनुपर्ने कुरालाई हामी इन्कम भन्छौँ होइन। जस्तै चाहिँ सेल्स गरेपछि रेभिन्यू हुन्छ नि, सेल्स भनेको रेगुलर इन्कम हो। त्योभन्दा बाहेकको रेन्ट रिसिप्ट, कमिसन रिसिप्ट, यी कुराहरू भनेको चाहिँ इरेगुलर इन्कम हुन्, तर पनि इन्कम चाहिँ इन्कमै हुन्। भनेपछि कम्पनीमा हामी एक्सपेन्सेस कसरी छुट्याउने भन्दाखेरि रेगुलर रूपमा गर्नुपर्ने कुराहरू चाहिँ एक्सपेन्सेस हुन्। त्यसो भए इरेगुलर रूपमा के कुराहरू हुन्छ, जस्तै हामी फर्निचर किन्छौँ, कहिलेकाहीँ फर्निचर एकचोटि किनेपछि सधैँ वर्ष पेमेन्ट गर्नुपर्छ र पर्दैन नि त। एकचोटि किनेपछि त्यो वर्षौँ वर्ष त्यसबाट बेनिफिट लिन्छौँ नि, त्यही भएर त्यसलाई हामीले एसेट भनेको। खर्च भनेको चाहिँ एकचोटि पेमेन्ट गरेपछि त्यसको बेनिफिट त्यही टाइममा सकिन्छ, अर्कोचोटि बेनिफिट लिन फेरि पे गर्नुपर्छ, त्यो चाहिँ खर्च हो है। खर्चको डेफिनेसन चाहिँ त्यसरी हो। अब तिमीहरूलाई म पछि नेक्स्ट लेसन डेबिट एन्ड क्रेडिटमा अझै अरू डिटेलमा कुराहरू भन्छु। यो चाहिँ यो लेसनको लागि चाहिने कुराहरू मैले भनेको ल। अब अगाडि चाहिँ मुभ गर्नुभन्दा अगाडि के क्वेसन छ लायबिलिटिजमा भने तिमीले मलाई एकदम निर्धक्कसँग सोध्न सक्छौ। केही छ? ल ममताले भन त। हजुर सर। के छ भन त प्रब्लम? केही छैन। ल धन्यवाद। अब विद्याले भन त। छैन सर, बुझ्यो। ल ठिक छ, त्यसपछि मैले एउटा लेसन आज एउटा न्युमेरिकल भ्याइन्छ कि स्टार्ट गर्छु है, एउटा मात्रै। मैले क्वेसन अलरेडी बनाएको छु, टाइम लस होला भनेर। ल हेर, एउटा क्वेसन इम्पोर्टेन्ट क्वेसन्स ट्रान्जेक्सन्स, यो क्वेसन पनि हो, एनइबी 2076 मा सोधेको क्वेसन हो, तिमीहरूको बोर्डमा सोधेको क्वेसन हो। त्यो माथिको क्वेसनलाई मात्र ध्यान दिने, तलकोलाई ध्यान दिनु परेन। अहिले क्वेसन नम्बर 1 मा दिएको छ र यसलाई हामी अघि भाइले भनेको जस्तै यसलाई टेबलमा कसरी भर्ने भन्दा मैले टेबल पनि बनाएको छु। हेर त, पहिलो टेबलको कोलम छ पर्टिकुलर्स, विवरण भयो पर्टिकुलर्स, त्यसपछि एसेट्स, अनि बिचमा मैले इज इक्वल टु पनि राखेको छु। हेर, इज इक्वल टु, यसलाई पनि एक्जाममा यसरी नै देखायो भने यो अलिकति राम्रो एट्र्याक्टिभ हुन्छ। अनि क्यापिटलको लागि छुट्टै कोलम छ, प्लसको लागि छुट्टै कोलम बनाएको छु, लायबिलिटिज। यसको अर्थ हो एसेट्स इज इक्वल टु क्यापिटल प्लस लायबिलिटिज। भनेपछि यो राइट साइडतिर दुईटा कुराहरू जोड्दा लेफ्ट साइडको एउटा कोलम चाहिँ बराबर हुनुपर्छ, यसको अर्थ त्यही हो। अब हामी क्वेसनमा जाउँ त। स्टार्टेड बिजनेस विथ क्यास ₹1 लाख एन्ड फर्निचर ₹50,000। अब हेर, एकदम यो क्वेसनमा चाहिँ, यो क्वेसनमा क्यापिटल, एसेट्स र लायबिलिटिज मध्ये के कुराहरू छ तिमीले बुझ्नु पर्यो कि। अब यो क्वेसनमा चाहिँ
नम्बर 1 मा चाहिँ स्टार्टेड बिजनेस विथ मैले अघि के भनेको थिएँ बिजनेस स्टार्ट गर्दाखेरि जे जति कुराहरुबाट हामी गर्छौं त्यो सबैको समलाई के भन्छौं हामी क्यापिटल भन्छौं भनेपछि क्यापिटलमा चाहिँ अब मैले यहाँबाट क्यापिटल तिमीले छुट्टै हाल्यो त्यसकारणले क्यापिटलमा मैले लेख्दै छु क्यापिटलमा कति लेख्नु पर्यो त्यसको मतलब भन त 1,50,000 हैन टोटलमा भयो नि त बिजनेस स्टार्ट केबाट गर्यो 1 लाख क्याशबाट फर्निचर 50,000 बाट टोटल हाम्रो क्यापिटल त कति भयो 1,50,000 भयो नि त 1,50,000 हामीले क्यापिटल कलममा लेख्नु पर्यो कुरा क्लियर छ क्यापिटलमा कस्तो कुराहरु लेख्ने रे अघि मैले त्यहाँबाट अघि तिमीलाई जुन डिस्क्रिप्सनमा दिएको थिएँ नि क्यापिटल बढ्ने के कुराले बिजनेस स्टार्ट गर्दा के कुराहरुबाट गरिन्छ त्यसको समलाई हामी क्यापिटल भन्छौं यहाँ बिजनेस केबाट स्टार्ट गरियो 1 लाख क्याशबाट र घरमा भएको फर्निचरलाई पनि बिजनेसमा स्टार्ट गर्दा लगेर राखेर रहेछ के त्यसकारणले 1,50,000 क्यापिटलमा असर गर्यो अब यहाँनिर जाउँ लायबिलिटिजमा जाउँ लायबिलिटिजमा के छ त लायबिलिटिज भनेको हामीले तिर्नुपर्ने कुरा यहाँ त तिर्नुपर्ने कुरा केही पनि छैन लोनमा काम गरेकै छैन उधारो किनेकै छैन त्यसकारणले लायबिलिटिज जेरो ड्याश गर्दै मैले है अब त्यसोभए एसेट्समा चाहिँ अब जहिले पनि हाम्रो एसेट्स भनेको जहिले पनि क्यापिटल र लायबिलिटी जोड्दा बराबर हुनुपर्छ भने एसेट्स पनि 1,50,000 त हुनै पर्यो तर एसेट्स भित्र चाहिँ के कुरा पर्छ त्यसलाई हामीले एक्जाममा खुलाएर लेख्ने जस्तै अघि मैले भने एसेट्समा के पर्छ क्याश पनि पर्छ भनेको थिएँ हो हैन हेर क्याश पनि एसेट्स हो एसेट त एसेट्स भित्रको फर्म के हो त एउटा क्याश इज इक्वल टु एसेट्स कति छ हाम्रो 1 लाख छ यसरी लेखेपछि क्लियर हुन्छ अब नेक्स्ट आइटम अनि फर्निचर पनि त एसेट्स हो नि हैन र फर्निचर पनि एसेट्स हो त्यसकारणले यहाँ फर्निचर भनेर तिमीहरुले लेख्छौ फर्निचर इज इक्वल टु 50,000 अब यो 1 लाख र 50,000 जोड्यो भने 1,50,000 एसेट भयो क्यापिटल पनि 1,50,000 भयो अनि बिगिनिङ इक्वेसन हुन्छ जस्तो नम्बर 1 मा भर्नुपर्ने कुरा माथि भर्यौ अब त्यसपछि आउने इक्वेसनलाई हामी भन्छौं बिगिनिङ इक्वेसन सुरुको इक्वेसनको टोटल कति भयो त्यो लेखिदिने भनेको के त्यो चाहिँ माथिको जोडेर 1,50,000 यो भयो अनि यतापट्टि साइडमा पनि क्यापिटलमा पनि 1,50,000 नै भयो माथि दुईटा भयो दुईटा जोड्नु पर्थ्यो एउटा मात्र छ त्यही नै हुनुभयो अनि लायबिलिटिजमा के हो त ड्याश जेरो अहिलेसम्म हामीसँग लायबिलिटिज जेरो लायबिलिटिज छैन हामीले कसैले तिर्नु रहन्छ भनेपछि नम्बर 1 क्वेशन सल्भ भयो है यो भयो बिजनेस स्टार्ट गर्दाखेरि अब मान यो मैले यहाँ दुईटा लेखेको छु अब एक्जाममा हजुर यो आईआई को एकछिन बुझाइन न फेरि आईआई त मैले सिका आई को भने कि आईआई भने आईआई त मैले भन्दै छु त नम्बर 1 मै छु म हैन यो अहिले मैले स्टार्ट बिजनेस भने बुझ्यौ बुझे सर ल ठीक छ मैले भन्दै छु है त्यो क्वेशनमा आउँदै छु म बिगिनिङ इक्वेसन भयो 1,50,000 अनि त्यसपछि परचेज गुड्स अन क्रेडिट भनेको छ यहाँ माथि हेर परचेज गुड्स वर्थ ₹75,000 अन क्रेडिट उधारोमा सामान किन्यो भने यसले कुन अकाउन्टलाई असर गर्ला भनेपछि मैले अघि के भनेको थिएँ सामान भनेको बेच्ने उद्देश्यले किनेको सामान पनि एसेट्स हो यसले एसेट्सलाई असर गर्यो हाम्रो सामान कतिको किन्यो 75,000 को हामीले सामान किन्यो हो त्यसपछि गएर हाम्रो अर्को केलाई असर गर्यो भन्दा एसेट्सलाई असर गर्यो क्रेडिट भनेको छ उधारोमा किनेपछि यसले हाम्रो लायबिलिटी बढायो कि बढाएन मान्छेको नाम त दिया छैन हैन कुनै व्यक्तिसँग अथवा कुनै संस्थासँग त पक्कै किन्यो भनेपछि यसले हाम्रो क्यापिटल असर गर्दैन तर लायबिलिटीजलाई गएर असर गर्ने लायबिलिटीजमा पनि हाम्रो क्रेडिटर पक्कै पनि त्यहाँनिर क्रेडिटर छ नि हैन क्रेडिटर इज इक्वल टु कति भयो त 75,000 को क्रेडिटर क्रिएट भयो दैट मे बी राम श्याम सीता गीता एबीसी सप्लायर्स हैन जो पनि हुन सक्छ भनेपछि उधारोमा सामान किन्दा 75,000 बराबरले हाम्रो सामान बढ्यो सामान भन्ने एसेट्स बढ्यो त्यसकारणले गुड्समा 1,50,000 को एसेट्समा अब 75,000 को एसेट्स थपियो अनि हाम्रो क्यापिटलमा केही असर गरेन यसले किन क्यापिटल असर गर्न खर्च हुनु पर्यो इन्कम हुनु पर्यो त्यो केही पनि छैन यहाँ अनि क्रेडिटर छ हाम्रो क्रेडिटर भनेको चाहिँ हाम्रो उधारोमा लिइसकेपछि तिर्नु पर्ने व्यक्ति त्यसकारणले क्रेडिटर भनेर आफै बुझ्नु पर्यो यदि यहाँ राम भनेर दिएको भए राम इज इक्वल टु 75,000 भन्न सक्थ्यौ है हाम्रो यो अब बन्द हुन सक्छ 1 मिनेट 44 सेकेन्ड छ यहाँसम्म तिमीले बुझिरहेको छौ है अब न्यू इक्वेसनमा कति आउँछ थाहा छ 1,50,000 र 75,000 जोड्दा 2,25,000 तिमीहरूले लेख्ने त्यसपछि यसमा पनि अब क्यापिटलमा पनि अहिलेसम्म हामीसँग 1,50,000 मात्रै छ त्यो मात्र लेख्ने लायबिलिटिजमा हाम्रो कति छ त भन्दा क्रेडिटर त्यही 75,000 मात्रै भयो अब हेर त यो 1,50,000 र यो 75,000 जोड त यो 2,25,000 हुन्छ हैन यो कुरा भयो ल यसमा केही छ अहिलेसम्म सेकेन्डको कुरा बुझ्यो अहिले मलाई कसले सोधेको थियो बुझ्यो सर ल अब वेजेस पेड हेर त वेजेस भनेको के हो भन्दा स्यालेरी वेजेस रेन्ट कमिसन डिभिडेन्ड यो भनेको चाहिँ खर्चहरु हो है वेजेस भनेको खर्च हो वेजेस पेड गर्दा यसले कुन कुरालाई असर गर्ला खर्चले केलाई असर गर्छ भने थिए मैले अघि क्यापिटललाई असर गर्छ भने थिए हो कि हैन एउटा त क्यापिटल असर गर्यो किन भन्दाखेरि हामीले वेजेस पे गर्यौ यहाँनिर क्यापिटलबाट कति घट्ने भयो त भन्दाखेरि
वेजेस भने लेख्न सक्छौँ, क्लियर हुन्छ। वेजेस हामीले तिर्यौँ 10,000 10,000 तिर्यौँ, तर यो चाहिँ हाम्रो माइनसमा हुन्छ। तिरेपछि त क्यापिटल घट्छ नि त, यसलाई ब्राकेटमा राखिन्छ। अकाउन्टमा माइनस नलेख्ने, ब्राकेट लेख्ने ल। 10,000 ले हाम्रो क्यापिटल घट्यो। अनि लायबिलिटिजमा यसले कुनै असर गर्दैन, किन भन्दाखेरि उधारो कारोबार होइन यो। भनेपछि लायबिलिटिज हाम्रो -0। अब त्यसो भए एसेट्सलाई कसरी असर गर्छ भन्ने कुरा बुझौँ। वेजेस पे गर्दाखेरि हाम्रो के जान्छ भन त, क्यास जान्छ नि। क्यास त हाम्रो कतिले घट्छ, 10,000। क्यास भन्ने एसेट्स बल्ल घट्यो क्या। अब अघि चाहिँ क्यास बिजनेसमा लगानी गर्दा बढाएको थियो भने अब पेमेन्ट गरेपछि त हाम्रो क्यास घट्यो। भनेपछि हेर्दा एकातर्फ एसेट्समा पनि माइनस भइरहेको छ, अर्कोतर्फ क्यापिटलमा पनि माइनस भइरहेको छ भने अब न्यू इक्वेसन कति हुने भयो त, 2,25,000 मा 10,000 घटाउँदाखेरि